ओम शान्ति। विवेकपूर्ण सोचमा विचार तोप हो युवा, अनेक खोज खोजमा प्रदीप्त सोच हो युवा। आज विशेष अन्तर्राष्ट्रिय युवा दिवस। यस दिनले आज विशेष युवाहरूमा आन्तरिक ऊर्जा र थप जिम्मेवारीको बोध गराएको छ। समस्त विश्वभरि करिब 1.8 बिलियन युवाको जनसङ्ख्या रहेको छ। साँच्चै नै युवा शब्द उच्चारण गर्न साथै एक ऊर्जाको सञ्चार हुने गर्दछ। हामी युथ शब्दको हरेक लेटरलाई हेरौँ। यी सबै लेटरलाई जोड्दा एउटा सुन्दर सेन्टेन्सको निर्माण हुन्छ। यु आर आउटस्ट्यान्डिङ। इफ यु युनाइट टुगेदर यु क्यान क्रिएट हेभन। हजुर, युवा आफैमा यस्तो वर्ड हो जसमा समस्त युवाको विशेषता, कर्तव्य र शक्तिहरू समेटिएको छ। त्यसैले आज विशेष यही शब्दमै रहेर हामी केही चर्चा गर्नेछौँ। पहिलो लेटरलाई हेरौँ, वाइ। यस यु क्यान डु। जसरी एउटा सानो आगोको झिल्काले जङ्गलमा डढेलोको रूप लिन्छ, एउटा कङ्कडले शान्त जलाशयमा लहर फैलाउन सक्छ भने एक ऊर्जावान युवाले के गर्न सक्दैन। छिटो हिँड्ने व्यक्ति मात्र जीवन सङ्ग्राममा विजयी हुँदैनन्। केही विशेष अति श्रेष्ठ गर्नेहरूले नै यस संसारको धारालाई बदलिदिन्छन्। युवाहरूको सशक्त र कर्मठ भुजाहरूले देशमा आउने अनेक अवरोधहरूको धुजा गर्न सक्छन्। युवाहरूको उत्साह र उमङ्गको सामुन्ने जस्तोसुकै चुनौतीले पनि शिर निहुर्याउनु नै पर्छ। युवाहरूको आँट र साहसको इन्धन देशले प्राप्त गर्दा विकास मार्गमा आउने अनेक प्रकारका बन्धनहरूलाई पनि सहजै परास्त र चुडाल्न सक्दछ। सृजनाको कलम समाई ऊ लेख्दैछ नयाँ इतिहास। बनी शीतल अमृत जल बुझाउँदैछौ जनजनको प्यास। अब हामी आउँ ओ अर्थात् आउटस्ट्यान्डिङ पर्सनालिटी। युवाहरूको चुम्बकीय शक्तिले, युवाहरूको चुम्बकीय व्यक्तित्वले हरेकलाई आकर्षित गरेको नै हुन्छ। युवाहरूको उमङ्ग र उत्साहको ओतप्रोतको अवस्था नै युवा अवस्था हो, चाहे 50-60 वर्षको उमेरै किन नहोस्। त्यसैले अङ्ग्रेजीमा एउटा सुन्दर भनाइ छ, युथ इज नट अ टाइम अफ लाइफ, it is a state of mind, matter of the will, quality of imagination and vigor of emotion। एउटा सुन्दर भनाइ याद आउँछ, ईश्वरको अद्भुत रचना हो युवा, देशलाई श्रृङ्गार्ने बहुमूल्य गहना हो युवा। जीवन चक्रमा हरेक व्यक्ति एकपटक युवा अवस्थालाई प्राप्त गर्ने गर्छ र ऊ व्यक्तिगत रूपबाट कुनै पद या अहोदामा बसेर या नबसेर भए पनि देश विकासको पुनित महायज्ञमा शरीक भएको नै हुन्छ। इन्जिनियर, डाक्टर, वकिल, साहित्यकार, कलाकार, यसरी नै सैनिक, प्रहरी, जुनसुकै क्षेत्रमा सर्वप्रथम व्यक्ति युवा अवस्थामै प्रवेश गर्ने गर्छ। यसरी विकास कार्यमा अनेक कर्तव्यमा संलग्न भई अभूतपूर्ण कार्य युवाहरूले गरेकै नै हुन्छ। त्यसरी नै हामी आउँ यु अनलिमिटेड पावर्स। अथाह शक्तिको भण्डार हो युवा। युवाले चाह्यो भने के गर्न सक्दैन। आज हामी संसारमा अनेक प्रकारको शक्तिहरूको प्रयोग भएको देख्छौँ। इन्धन शक्ति, विद्युत शक्ति, ताप शक्ति, परमाणु शक्ति इत्यादि। तर यो सबै शक्तिहरू भन्दा पनि प्रबल छ युवा शक्ति। युवामा चुम्बकीय शक्ति पनि छ भने विस्फोटक शक्ति पनि। त्यसैले त आफ्नो प्रेम, चमत्कार र अदम्य साहसद्वारा कसैलाई आकर्षित पनि गर्न सक्छ भने अन्याय, अत्याचार, भेदभावको विस्फोट पनि गर्न सक्छ। त्यसैले युवाहरूको अथाह शक्ति र अथाह जोस सागर महरकै आकर्षित हुने गर्छन्। यो हो युवाहरूको अनलिमिटेड पावर्स। र अब हामी हौ टी अर्थात् टिच योर सेल्फ। यदि युवाहरू स्वयंको टिचर बन्छन् भने समस्त कमी कमजोरीहरूलाई समाप्त गर्न सक्छन्। र यो अति संवेदनशील समय पनि हो।
किनभने जीवनलाई कहाँ लाने, के गर्ने, कता मोड्ने, कता ढाल्ने, यसको योजना, कल्पना र सङ्कल्पना गर्ने विशेष चुनौती पनि हो। किनभने यस समयको यथार्थ निर्णयले चन्द्र धरातलमा पनि पुर्याउन सक्छ भने अयथार्थ निर्णयले चिन्ताको चिताको सय्यामासम्म पुर्याउन सक्छ, अर्थात् जीवनको कहाली लाग्दो अन्धकारमा ढकेल्न पनि सक्छ। त्यसैले समझ र समय एकसाथ मिल्नुपर्ने हुन्छ। कतिपय समय धेरैजसो समयमा समझ आउँदैन र जब समझ आउँछ त्यस समय हातबाट निस्किसकेको हुन्छ। समझ अर्थात् ज्ञान, अन्डरस्ट्यान्डिङ, नलेज। स्वयंको ज्ञानको अभावमा आज व्यक्ति कमजोर बन्दै गइरहेको छ। आफ्नो जीवनमा आउने अनेक प्रकारको रुकावट, असफलताको दोषारोपण र कारण अरूलाई बनाइदिन्छ। तर याद गरौँ, कहिलेकाहीँ तेल सकिएर पनि बाती निभेको हुन्छ। हर समय हावा मात्र दोषी हुँदैन। स्वयंलाई हेर्ने समय छ। वर्तमानमा बाँच्नु छ, किनभने भविष्यको भीषण चिन्ताले आन्तरिक सद्भावहरूलाई सर्वनाश गरिदिन्छ। आज अनेक प्रकारका असफलता र यथार्थ समयलाई नबुझ्नुको कारणले गर्दा अनेक प्रकारको दुर्व्यसन, कुलतमा फसेर रिहाब सेन्टरमा भर्ना हुने अवस्था पनि आएको छ। त्यसैले आफूले आफूलाई हेर्नु अर्थात् आफ्नो अन्तर्यात्रा, अन्तर्जगतको यात्रा गर्नु। जसरी एउटा अन्डा जब भित्रबाट फुटेर आउँछ भने एउटा जीवन बन्छ र जब उसलाई बाहिरबाट फुटाइन्छ एउटा जीवन जान सक्छ। त्यसैले भित्रबाट बाहिर आउने प्रक्रिया नै हो आध्यात्म, स्पिरिचुअलिटी। आज युवाहरू विशेष गरी बाहिरी आकर्षण, बाहिरी आवरण, रमत गमतमा आफ्नो समयलाई खेर फालिरहेका हुन्छन्। तर याद गरौँ, जसरी एउटा गिफ्टलाई हेरौँ, एउटा हिरा मणिलाई सुन्दर गिफ्टमा प्याक गरिएको छ, त्यसमा बक्स राखिएको छ, बाहिरबाट सुन्दर ऱ्यापरले सजाइएको छ र माथि बो छ। हामी हेरौँ, बो अर्थात् हाम्रो जीवनको अचिभमेन्ट, डिग्री, डेजिग्नेसन, पद, मान, सान, यो बो हो जुन एकदम आकर्षित हुन्छ। जुन ऱ्यापर छ स्पार्कलिङ हुन्छ, हाम्रो रूप, सौन्दर्य। यसरी नै भित्रको बक्स हाम्रो बडी र त्योभन्दा पनि भित्र छ मडी, लाइट, एनर्जी, यसले सबैलाई चलाएको हुन्छ। तर आज यी बाहिरी कुरामा, बोमा, ऱ्यापरमा र बक्समा हामी यति अल्मलिन्छौँ, भित्रको हिरा नै हेर्न बिर्सन्छौँ। त्यसैले त्यो भित्रको हिरा हेर्ने नेत्र हामीलाई आध्यात्मले दिन्छ। र जब हामी आफूलाई भित्रको हिरा, त्यो मडी, गिफ्ट, प्रिसियस गिफ्ट सम्झेर आफ्नो जीवनलाई यो गिफ्ट सम्झेर चलाउँछौँ भने त्यसलाई भनिन्छ स्पिरिचुअल पर्सनालिटी, स्पिरिचुअलिटी। हाम्रो व्यक्तित्व जब त्यस्तो बन्छ हामी आध्यात्मिक बन्दै जान्छौँ। एउटा महत्त्वपूर्ण कुरा हजुरहरूको बिचमा राख्न चाहन्छु। हाम्रो जीवनको अत्यन्त निकट हाम्रो मातापिता, जसले हामीलाई प्रेम, पालनाले सिञ्चित गरेर बाल्य अवस्थाबाट पार गरेर यो अवस्थामा पुर्याउनुहुन्छ र हाम्रो जीवनको सफल कर्म नै उहाँहरूको ठुलो सफलता र प्राप्ति हुन पुग्दछ। तर विचार गरौँ, आज आफ्नो लक्ष्यविहीन भएर गलत मार्ग अपनाउँदा मातापिताको आँखा रसाएको छ। उहाँहरूको सन्तानप्रतिको सुन्दर सपना ओइलाउँदै गइरहेको छ। त्यसैले याद गरौँ, आमा हुनुभयो अनि हामीले अस्तित्व पायौँ, पिताले हामीलाई कर्म सिकाउनु भयो र पो हामीले पहिचान पाएका छौँ। त्यसैले आमाको माया र पिताको सङ्घर्षलाई यदि हामीले मन, मस्तिष्क र नसामा सञ्चार गऱ्यौँ भने हामी कहिले पनि कुमार्गमा हाम्रो पाइला सर्ने छैनन्, सदैवरी हामी सत्मार्गमा लाग्नेछौँ। र अन्त्यमा एच अर्थात् हार्मोनी। जसरी खेर गइरहेको नदीलाई बाँध बाँधेर विद्युत ऊर्जा निकालिन्छ, यसरी नै युवा शक्तिहरूलाई सुसङ्गठित गरेमा समाज, राष्ट्र र समस्त विश्वमा विकासको हरियाली लहलाउनेछ, सम्पन्नताका बकारीहरू भरिनेछन्। त आउनुहोस् हामी सबै गतिशील दिशा तय गरेर देश निर्माणमा अब हामीले नै विकासको केन्द्रबिन्दु बन्नु छ। युवा उठे समाजमा, समाज बन्छ सुन्दर, युवा जुटे जहाँ जहाँ नदी हुनेछ सागर।
र विशेष गरी आज अन्तर्राष्ट्रिय युवा दिवसमा ब्रह्मकुमारीज नेपालको तर्फबाट समस्त युवाहरूलाई हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। ओम शान्ति।